मान्छे खाने बाघलाई गोली हान्न मिलेन? जनता ठुला हुन् कि बाघ हुन् ठुला? अहिले कस्तो बेला परेको छ भने ठ्याक्कै अहिले बाघ गणनाको बेला परेको छ। अब बाघ गणना हुन्छ, धेरै बाघ पाले हुन्छ यो बर्दियाले, पोहोर साल पनि पुरस्कार पाएको हो, अब अहिले पनि पुरस्कार पाउँछन्। केही व्यक्तिहरू रमाउँछन् हामीले बाघ धेरै पाल्यौँ विश्वमा भनेर। तर यो जनता मरेको त थाहा छैन। अघि उहाँले कुरा गर्नुभयो नि, कारण के हो त? हाम्रो आँगनमा बाघ आउनुको कारण के हो भनेपछि त कारण त्यो हो, बाघ पालेरै निकुञ्जमा पाटे बाघ पालेरै चितुवाहरू सबै सामुदायिक वनमा आएको घर घरमा भन्दै। अब बाघ मांसाहारी त भएको, मान्छे भेटाए पनि हान्छ, कुकुर पनि लग्छ। त्यही भएर यो बीचमा तपाईँ हामी सुरक्षित हुनुभन्दा अरू उपाय छैन। हेर्नुहोस्, हामी सुरक्षित हौँ र यो कुरालाई अगाडि बढाउनलाई सबै मिलेर चरणबद्ध आन्दोलनको पनि घोषणा गरौँ। होइन भने यो बाघ चितुवा जो सजिलै गरी नियन्त्रणमा आउने जनावर पनि होइन। त्यही भएर डेपु साहबले सहजीकरण कसरी गर्ने, अब हात्ती आइसकेपछि पनि कसरी मुभमेन्ट गर्ने, हजुरले हामीले आज कार्यपालिकामा बिहान 8 बजे मेयर साहबले मिटिङ बोलाउनु भयो र हामीले निर्णय गरेका छौँ। जुन सामुदायिक वनले झाडी सफाई गर्न दिँदैन अथवा गर्दैन र चरिचराउ खुल्ला गर्न दिँदैन, तिनलाई ओडाबाट हामीले पहिला कारबाहीको प्रक्रिया पनि सुरु गर्ने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। अब यति हामीले सहज गरिदिइसकेपछि अब हजुरले अब यहाँ के गर्नुपर्ने हो, कसरी हामीलाई सुरक्षित गर्ने हो, जनतालाई सुरक्षित गर्ने हो, त्यस विषयमा दुई चार शब्द राखिदिन अनुरोध पनि। एकछिन, यो कुरा के भयो भने घटना घटिसकेपछि यो लासमाथि बार्गेनिङ गरेर जस्तो भयो कि। अब हाम्रो चाहना के हो भने भोलि अर्को घटना पनि नघटोस्, सुरक्षित हिँड्न पाइयोस्, वन जङ्गलमा पनि सुरक्षित हौँ। अब घटना घटिसक्यो, हामीले जे गरे पनि अब मान्छे त हाम्रो फिर्ता हुँदैन। त्यही भएर मैले डेपु साहबलाई के भन्छु भने यो चितुवा नियन्त्रण गर्न तपाईँहरू पनि सक्नुहुन्न, जनताले पनि सक्दैन। त्यो विकराल रूप भइसक्यो। अब त्यहाँ कतिवटा चितुवालाई नियन्त्रणमा लिनुहुन्छ? यो बनगाईको बेल्टदेखि लिएर डफैया मेरायासम्म यो बिचमा 25-30वटा चितुवा एरियातिर निस्किया छ, जगतियातिर निस्किया छन्। चारैतिर जयनगरको बजार सामनेमा मनिकापुरमा पनि आज हिजो भेटिए भन्दै थिए भने यसको एउटै कारण मैले अघि पनि बिहान भनेको थिएँ, निकुञ्जमा पाटे बाघको सङ्ख्या बढ्नाले हो। अब तपाईँ हामी मिलेर आन्दोलन के पनि गर्नु पर्यो भने राष्ट्रिय निकुञ्जमा भएका बाघहरूलाई स्थानान्तरण गर्नु पर्यो। सरकारले अन्त हात्ती दिएर स्याबासी पाउने, दुनियाँदार गर्ने, यिनै बाघलाई लिएर दिए पनि हुन्थ्यो, यही बाघलाई लिएर नियन्त्रण गरेर चिडियाखानामा लिएर राखे पनि हुन्थ्यो। अब बाघको एरिया छैन। अब यहीँ पाटे बाघ बर्दिया जिल्लाको सबैभन्दा ठुलो पाटे बाघ हाम्रो एरियामा छ। यो एरियामा याङ खोलादेखि र भादाको बिचमा छ, क्यामेरा ट्र्यापिङमा परिसक्यो। अब उसलाई चितुवाले 1 किलोमिटर टाढाबाट पनि गन्ध पायो भने ठाउँ छोडेर भाग्छ। अब पहिला के गर्यो, 5 जना त यही वडामा हान्यो पोहोर साल, अनि मान्छे मरेन, हान्यो। यहाँका बङ्गुर कुकुरदेखि लिएर बाख्रा सबै साफ गर्यो। अब यसको यो दीर्घकालीन उपाय भनेको यो सामुदायिक वनका चितुवाहरूलाई झाडी पनि सफा गर्नै पर्छ, चरिचराउ खुल्ला गर्नै पर्छ र एकचोटि मानव साङ्लो बनाएर ग्याङ खोलादेखि यस्तै मान्छे जङ्गलमा पसेर अगाडि आर्मी बाटोमा बसेर गोली हान्ने भनेर त्यसरी पनि मानव साङ्लो बनाएर यो ग्याङ खोलातिरको बाघहरूलाई पुरै माथि पुऱ्याएको र स्थानान्तरण बाघ नभएसम्म, पाटे बाघ नभएसम्म तपाईँहरूको कुनै यहाँ जुन पहल गरे पनि यसलाई बार लगाए पनि माथि जति अग्लो बार लगाए पनि गइहाल्छ, रुखमा बसेर पनि लुकेर बस्दिन्छ। त्यही भएर यो बहुत डेन्जर चिज हो। यसलाई गर्नलाई अब तपाईँ हामी सबै मिलेर राष्ट्रिय निकुञ्जको बाघ स्थानान्तरण गर्नुपर्छ भनेर एउटा आवाज पनि उठाउनु पर्यो। भएन भने आन्दोलनका पनि गर्नुपर्छ हामीहरूले। अब चरणबद्ध हिसाबले यसरी हुन्न। अब डेपु साहबले अब नियन्त्रणमा अब लिनलाई कोसिस गर्नुहुन्छ, उहाँले मार भन्न त सक्नुहुन्न, हामी अन्तर लिएर पठाउँछौँ भन्नुहुन्छ छोपेर। त्यसरी यो समस्या समाधान हुँदैन, किनभने हामी पनि मुखमै बसेका छौँ। यो निकुञ्जसँग हाम्रो खुल्ला सीमा जोडिएको छ, 24 घण्टा बाघहरू यता र उता गरिरहन्छन्। त्यही भएर राहत एकदम छिटोभन्दा छिटो उपलब्ध गराउने कोसिसले हजुरहरू लाग्दिनु पर्यो। अब भोलिको दिनमा यस्तो घटना फेरि दोहोरियो भने यसले विकराल रूप लिन्छ र एउटा हात्ती अहिले 1-2 घण्टा पुग्छ भन्नुभएको छ हजुरले, मेरो पनि कुरा भएको थियो। त्यो हात्ती आएपछि कसरी जाने, कसरी मुभमेन्ट हुने, अनि त्यसलाई एकछिन सुन्नु, त्यसलाई सुन्नु न, त्यसलाई भेटाएसम्म डाट गर्ने,
यदि उग्र नै भयो भने गोली हानेर पनि मार्न पर्यो। त्यो यदि मान्छेमा पल्किसकेको बाघ फेस भयो भने काहीँ होइन।